सारा गुंजाउने यो हो रेडियो सान्दे 96.4। रेडियो सान्वी 96.4। नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-0154-01-0154-01-54 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरीजीसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद। डाक्टर साहब, अब हामीले सुन्न सक्नु भएको छ राम्रोसँग? हजुर डाक्टर साहब, जस्तै अहिले महामारी चलिरहेको छ र यो महामारीको बेलामा अस्पतालहरू पनि अहिले सहज अवस्थामा छैनन्, कसरी बित्दैछ यहाँको समयहरू? अहिले त त्यही महामारीको बेलामा अहिले हाम्रो गर्भवतीहरू पनि त्यति यहाँ हाम्रो जाँचमा आइपुग्नलाई अप्ठ्यारो भएको छ, होइन? त्यसले गर्दाखेरि अब हामीले कतिले हाम्रो फोन मार्फत पनि उहाँहरूले सल्लाह लिनुहुन्छ र हामीले सकभर सामान्य बिरामी भएको केसहरू सामान्य गर्भवतीहरूलाई हामीले घरबाटै नै सल्लाह लिन सल्लाह दिन्छौँ अनि उहाँहरूलाई घरमै पनि एकदम अब आइरन क्याल्सियम जुन गर्भावस्था कस्तो छ त्यो अनुसार औषधहरू खाने सल्लाह दिन्छौँ र घरमै पनि कोरोना सङ्क्रमणबाट बच्नलाई मास्क लाउने अनि तपाईँ बेला मौकामा साबुन पानीले हात धुने 20 सेकेन्डमा साबुन पानीले हात धुने सल्लाह दिन्छौँ। साथै तपाईँको मास्क घरमा बस्दा पनि मास्क प्रयोग गर्न सल्लाह दिन्छौँ। डाक्टर साहब, जस्तै अहिले नेपालमा 26,019 जना चाहिँ कोभिडबाट संक्रमित भइसकेका छन् भने 102 जनाको मृत्यु भएको छ र प्रदेश नम्बर हजुर हामीलाई सुन्नु भएको छ? स्वर अलिकति एकदम त्यो सुनिरहेको छैन। हाम्रो चाहिँ जुन प्राविधिक गडबडी भएको छ त्यसको कारणले चाहिँ यो हुनसक्छ। हामी निरन्तर प्रयास गरिरहेका छौँ तपाईँलाई राम्रोसँग हाम्रो आवाज जाओस्। डाक्टर साहब, जस्तै कि अहिले जुन प्रदेश नम्बर 2 चाहिँ जुन मृत्युहरू भइरहेका छन् त्यसमा चाहिँ सबभन्दा बढी अहिले पर्सा जिल्लामा त्यो मृत्यु भएको छ। हजुर। अनि यो समयमा चाहिँ गर्भवती महिला एउटा इम्युनिटी पावरबाट त्यतिकै कमजोर हुन्छन्, उहाँहरू चाहिँ कोभिडसँग चाहिँ सङ्क्रमित हुने कतिको सम्भावना बढी छ त अहिले? अब
अहिलेको रिसर्च अनुसार के देखाएछ भने तपाईँको गर्भवती महिलाहरू कोभिडबाट सङ्क्रमित हुने चान्स चाहिँ सामान्यभन्दा अलिकति मात्रै बढी छ, एकदम सिरियसली इल हुने कुनै त्यो छैन। अरू जनसङ्ख्यामा जस्तो इन्फेक्सन हुन्छ त्यो अनुसार नै उहाँहरूलाई पनि कोभिड सर्ने सम्भावना त्यत्तिकै छ। तर पनि हामीले एकदम प्रिकसन, किनभने प्रेग्नेन्सी तपाईँको इम्युनो कम्प्रोमाइज स्टेट, मतलब त्यसमा शरीर रोगसित लड्ने क्षमता गर्भवती अवस्थामा अलिक कमै हुन्छ, त्यसैले सङ्क्रमण नहोस् भनेर हामीले उहाँहरूलाई जुन जुन जनस्वास्थ्यका मापदण्डहरू छन् जस्तो कि मास्क लाउने होइन, सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, मतलब घरमा बस्दा पनि दुई मिटरको, कसैसित बस्नु छ भने दुई मिटर, एकदेखि दुई मिटरको दूरीमा बसेर कुरा गर्ने अथवा सम्बन्ध गर्ने, अनि बेला मौकामा बार तपाईँले 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुनुपर्ने हुन्छ अथवा नभए सेनिटाइजर युज गर्नुपर्ने हुन्छ। तर इन्फेक्सनको मात्रा चाहिँ अलिकति मात्रै सामान्य पपुलेसनभन्दा गर्भवतीमा अलिकति मात्रै बढी सङ्क्रमण हुने सम्भावना छ। डाक्टर साहब, जस्तै पछिल्लो समयमा चाहिँ गर्भवती महिला सुरु सुरुमा चाहिँ एउटा चाहिँ जुन काठमाडौँमा चाहिँ सङ्क्रमित महिलाको चाहिँ मृत्यु भएको थियो, तर उहाँबाट जन्मेको जुन नवजात शिशु थियो त्यसलाई चाहिँ कोरोना चाहिँ भएको थिएन, र पक्कै पनि कोभिड चाहिँ अहिले नयाँ रोग हो, धेरै कुराहरू बाहिर आएको छैन, तर डाक्टर साहब कता कता हो यो जुन कोरोना छ यो एउटा मनमा यसले त्रास पनि बढिदिएको छ, यो गर्भवती महिलामा यो त्रासले गर्दाखेरि कस्तो असर पर्न सक्छ? अब गर्भवती महिलामा यही हो, मेन चाहिँ यो रोगको चाहिँ त्रासले गर्दाखेरि नै बढी समस्या देखाइरहेछ, मानसिक समस्या, त्यो त्रासले गर्दाखेरि अब मेरो बच्चा कस्तो होला अथवा मलाई पनि सङ्क्रमण भयो भने मेरो मलाई के होला भन्ने त्यो महिलाहरूमा त्रास छ। तर त्यो त्रास लिनुपर्ने त्यति धेरै जरुरी देख्दिनँ, किनभने अब सङ्क्रमण भयो भने पनि त्यसको त उपचारहरू सम्भवै छ, र धेरै सिरियसली इल हुने सम्भावना गर्भवतीमा पनि त्यति साह्रो छैन। डाक्टर साहब, जस्तै पछिल्लो समयमा यो कोभिड बाहेक पनि अन्य रोगहरू चाहिँ गर्भवती महिलाहरूमा त्यस्तै छन्, र जुन उहाँहरूको चाहिँ नियमित चेक जाँच गर्नुपर्ने हुन्छ त्यो पनि अहिले अवरुद्ध रहेको अवस्थामा छ, र जुन गर्भवती महिलाको एउटा चाहिँ धेरै रूपमा चाहिँ हेरचाह हुनुपर्छ, उहाँहरूको खानपिनदेखि लिएर उहाँहरूको आराम गर्ने चिजहरू, उहाँको नियमित स्वास्थ्य चेक जाँचका कुराहरू, तर यो पछिल्लो समयमा आएर यी सबै कुराहरू भइरहेको छैन भने गर्भवती नियमित चेक जाँच नगराइकन एकचोटि डेलिभरी हुँदाखेरि के कस्ता समस्याहरू आउन सक्छन्? अब हामीले त्यही गर्भवतीको नियमित जाँच हुँदाखेरि बच्चाको कुन कन्डिसनमा छ, ग्रोथ कस्तो भइरहेछ भने हामीले पत्ता लाउने हो होइन। तर अब के छ भने अब तपाईँको कि बच्चा उल्टो छ कि के छ, अब गर्भवती महिलाको प्रेसर बढिरहेछ कि के छ, अब यदि गर्भवती महिलामा प्रेसर बढिरहेछ भने उसलाई बेहोस हुने सम्भावना पनि हुन्छ, र तपाईँको अरू ब्लिडिङ गर्भ अवस्थामा बढी ब्लिडिङ, मतलब प्रसुति हुने बेलामा बढी ब्लिडिङ हुने सम्भावना हुन्छ, त्यसैले नियमित जाँच भएको त एकदम राम्रो हो। तर अहिलेको यो कोभिड महामारीको त्यसमा चपेटामा जुन संसार नै परिरहेको छ त्यसमा अलिकति अप्ठ्यारो छ, तर हामीले के बुझ्नुपर्छ भने गर्भवती महिलामा हामीले यो सब जुन तपाईँको कम्प्लिकेसनको लक्षणहरू जुन छन् उनीहरूलाई बुझाउनु पर्ने हुन्छ। यदि न उनीहरूलाई चाहिँ बडी टाउको दुख्यो, प्रेसर बढ्यो, हात खुट्टा सुन्यो, तपाईँको ब्लिडिङ प्रेग्नेन्सी दौरानमा यदि तपाईँको रक्तस्राव भयो भने यिनीहरू अब तुरुन्त आउनुपर्ने हुन्छ। अब तपाईँको एम्बुलेन्स सेवा चारैतिर छ, यदि त्यस्तोमा आउन सकिन्छ, त्यस्तो खास त्यति डिफिकल्ट त छैन। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक, र आज हामीसँग वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी हुनुहुन्छ। तपाईँको कुनै पनि महिला रोग सम्बन्धी अथवा महिला स्वास्थ्य सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0531 0154
051 53 01 54 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग परामर्श लिन सक्नुहुनेछ। र अहिले हामी डाक्टर साहबसँग कोभिड र गर्भवती महिलाको के कति जोखिम छ भन्ने कुरामा छलफल गरिरहेका छौँ र डाक्टर साहबसँग पुनः हामी कुराकानी अगाडि बढाउन चाहन्छौँ। डाक्टर साहब, जस्तै कि अहिले पर्सा जिल्ला उच्च जोखिममा रहेको छ कोभिडको, र यहाँ कोभिड अस्पताल जुन रहेको छ त्यसमा चाहिँ गर्भवती महिलाको लागि विशेष कुनै टोली खटाइएको छैन। यदि अवस्था आइहाल्यो भने डाक्टर साहब, कुनै महिला जो कोभिडबाट सङ्क्रमित हुनुहुन्छ, यदि अवस्था आइहाल्यो भने उहाँको अपरेसनै गर्नु पर्यो भने के कसरी म्यानेज हुन सक्ला यस्तो अवस्थामा? अब हाम्रो कोभिड डेडिकेटेड हस्पिटल अब तपाईँको अहिले चाहिँ डिएससीमा गभर्मेन्टले चाहिँ अलोकेट गरेका छ। डिएससीमा तपाईँको सबै सुविधाहरू छन्। यदि यदि अपरेसनै गर्नु पर्यो भने त्यहाँ बिएससीको बिर्गन हेल्थ केयरको टिम अथवा हाम्रो टिम पनि, यदि हामीलाई यहाँबाट जरुरी पर्यो भने नारायणीको टिमले गएर पनि अपरेसन गरिदिन सक्छ। यसमा त्यति चिन्ता मान्नुपर्ने कुरा छैन। डाक्टर साहब, अर्को समस्या भने यहाँ चाहिँ जुन एम्बुलेन्सको आवत जावतको लागि जुन समस्याहरू छ त्यो समस्याहरू पनि एउटा विद्यमान रहेको छ। अस्ति पनि हाम्रो भनौँ न एसपिजियूले पनि कोभिड सङ्क्रमित महिलाको लागि चाहिँ ट्रान्सपोर्टेसन नभेटेर चाहिँ पछि आफ्नै गाडीमा त्यो गर्भवती महिलालाई लिएर चाहिँ कोभिड अस्पतालमा लिएर जानुभयो र त्यहाँका टिमहरूले चाहिँ सफलपूर्वक गराउनु भयो भने साधारण मान्छेको लागि यदि कसैको घरमा चाहिँ यस्तो समस्या आउँछ भने एम्बुलेन्सका सेवाहरू अथवा आवत जावत गर्ने सेवाहरू पुर्याउन धेरै कठिन रहेको छ। यसमा डाक्टर साहबको के विचार रहेको छ? भर्खर एक दुई दिन अगाडि त्यहाँ हाम्रो दैविकको त्यो कोभिड जुन सेन्टर छ जिल्ला स्तरीय, त्यसको मिटिङमा त्यहाँ एम्बुलेन्स जुन सङ्क्रमित व्यक्तिहरूको एम्बुलेन्स लाई स्ट्यान्ड बाइले राखेको छ ओसार पसार गर्नलाई, त्यस्तो भयो भने त्यहाँ त्यही सेन्टरले नै उपलब्ध गराउँछन्। त्यसमा कमिटी नै छ एउटा तपाईँको सिडिओ अफिस सिडिओ साहबको संयोजकमा भर्खर एक दुई दिन अगाडि गठन भएछ र उहाँहरूसित दुईवटा एम्बुलेन्स एकदम स्ट्यान्ड बाई नै छ। त्यस्तो पर्यो भने उहाँहरूसित सम्पर्क गरेर त्यो गर्भवती महिलालाई ओसार पसार गर्न सकिन्छ। डाक्टर साहब, जस्तै कि अहिले अवस्था गम्भीर रहेको छ र गर्भवती महिलाहरूमा चाहिँ अनेक किसिमका डर त्रासहरू रहिरहेका छन्, यो डर त्रासले गर्दाखेरि उहाँहरूको जुन एउटा नर्मल स्वास्थ्य रहेको छ त्यो स्वास्थ्यमा कस्ता नकारात्मक असर पर्न सक्छ? अब यो डर त्रासले गर्दाखेरि अब खास त्यति अब गर्भपछि बच्चा जन्मिसकेपछि कहिलेकाहीँ अब मेन्टल डिप्रेसनमा जाने सम्भावना पनि बढी हुन्छ। त्यसमा पोस्टपार्टम साइकोसिस भन्ने हुन्छ क्या, त्यस्तो हुनसक्छ। अब त्यो हुन त त्यो सामान्य कुरा हो, यदि त्यसलाई औषधि मूलो गरेर ट्रिटमेन्ट गर्न सकिन्छ। पोस्टपार्टम साइकोसिस पोस्टपार्टम ब्लुज भन्छ क्या, त्यो साधारण हो। तर कहिलेकाहीँ एकदम डिप्रेसनमा जान सक्छ, मानसिक समस्या आउन सक्छ गर्भवती आमाहरूमा, त्यसको पनि अब साइकेट्रिकद्वारा ट्रिटमेन्ट त हुन्छ भइहाल्छ। डाक्टर साहब, गर्भवती महिलाहरूमा अति नै जोखिमका कुराहरू पनि रहेको हुन्छन्, जस्तै उच्च रक्तचापका समस्याहरू, मधुमेहका कुराहरू, के अहिलेको समयमा चाहिँ ध्यान दिँदाखेरि चाहिँ यी समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ होला? अब गर्भवती महिलाहरूमा चाहिँ गर्भवतीका मतलब डेन्जर साइनहरू जुन छ गर्भ अवस्थाका डेन्जर साइनहरू तपाईँको त्यो भयो, अब त्यही धेरै टाउको दुख्ने, आँखा तिर्मिराउने, प्रेसर बढेको जस्तो, खुट्टा सुट्टा सुन्निएको, अब तपाईँको के भन्छ ब्लिडिङ भयो भने यिनीहरूबाट तुरन्त डक्टरसित सल्लाह लिनु पर्यो। र अरू तपाईँको यो सामान्य अवस्थामा हामीले सेनिटेसनका कुराहरू भयो, सरसफाइका कुराहरू, पौष्टिक आहारका कुराहरू, अनि एक्सर्साइज यिनीहरू सबै गरिराख्यो भने सामान्य एक्सर्साइज बडी गरुङ्गो एक्सर्साइज होइन, सामान्य एक्सर्साइजहरू गऱ्यो भने प्रेग्नेन्सी चाहिँ फ्रुटफुल नै हुन्छ, राम्रै हुन्छ।
डाक्टर साहब, गर्भवती महिलामा चाहिँ कुनै कुनै बेला चाहिँ छिटछिटो पिसाब हुने पनि समस्या आइपर्दो रहेको छ। यो गर्भवती महिलाहरूमा चाहिँ पिसाबको जुन एउटा छिटो छिटो गर्ने समस्या हुन्छ र कुनै कुनै बेला पोल्ने समस्या पनि हुँदो रहेछ, यो कस्तो खाले समस्या हो? सामान्य त जुनसुकै स्त्रीमा पनि तपाईँको पिसाबको नली अलि सानो हुन्छ पुरुषको भन्दा, र इन्फेक्सन बार बार पनि हुने गर्छ, र प्रेग्नेन्सीमा तपाईँको हर्मोनल चेन्जले गर्दाखेरि पनि अलिकति पिसाबको इन्फेक्सन बढी हुन्छ। त्यो पिसाब पोल्ने त्यो पिसाबको इन्फेक्सनले गर्दा हो, अन्त त्यसलाई एन्टिबायोटिक औषधि खुवाएर ठिक गर्न सकिन्छ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक, र आज हामीसँग कार्यक्रममा वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी हुनुहुन्छ। हामी कार्यक्रममा निरन्तर लागिरहेका छौँ, कृपया सुन्दै गर्नुहोला। अहिले एउटा पालो भएको छ छोटो व्यापारिक विश्रामको। ए दाई, कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छ, अब चेक गराउन चाहिँ कहाँ लैजाऊ भनेर सोचिराखेको नि। ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराय अर्याल, हार्ट जोडनी तथा नसा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कुराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियू, आइसियू तथा सिसियूको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटङ्की 8, बिरगन्ज ब्यारेक रोड, वेबसाइट prabhuhospital.org, फोन नम्बर 0551259 र 5220269। प्रभु हस्पिटल, दीर्घायु भव। एसई पछिको अध्ययनको लागि चिन्ता? अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर्स सेकेन्डरी स्कुल बिरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सिट्स आर लिमिटेड, सो हरी अप। फर मोर डिटेल्स प्लिज कन्ट्याक्ट अस। सेन्ट जेभियर्स सेकेन्डरी स्कुल, म्यानेज बाई बुद्ध फाउन्डेसन, पावर हाउस बिरगन्ज, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 0551533007 र मोबाइल नम्बर 98550-36235। After SE, के पढ्ने? खै के पढ्ने? Education मा confusion? त्यसमाथि आजको प्रतिस्पर्धात्मक यु, What's about technical education? Technical education? स्वदेश वा विदेश, जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौ। बेगन्स इन्स्टिच्युट अफ टेक्नोलोजी BIT मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ, अर्थात् 3 वर्ष सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरसिप। फर मोर डिटेल्स, बिरगन्ज इन्स्टिच्युट अफ टेक्नोलोजी, चिनीमेल आवास क्षेत्र अगाडि बिरगन्ज, फोन 0551-5280-20 र मोबाइल नम्बर 98029-46076। Congratulations to all SEE graduates. Birgans Public College, the best way school in the region. सन् 2018-19 को the best this school of province 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 के एकमात्र ISO मान्यता प्राप्त कलेज हो Birgans Public College. यसै शैक्षिक सत्र 2077 का लागि Birgans Public College ले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे शिफ्ट मा भर्ना खोलेको जानकारी गराउँदछौ। साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ। एडमिशन फर्म र प्रोस्पेक्टस असार 17 गतेबाट वितरण भइरहेको छ। प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगन्ज पब्लिक कलेज, मेन बिल्डिङ, पानीटङ्की 10, बिरगन्ज। सम्पर्क नम्बर 0551-5321-98 र 0551-6985। बिरगन्ज पब्लिक कलेज, द इन्स्टिट्युट अफ म्यानेजमेन्ट, वेयर प्रोफेशनल्स आर बोर्न।
के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्, घरै बसी अर्डर दिनुहोस्। तपाईँ कहाँ हामी उपलब्ध गराउँछौ तपाईँको सामग्री। मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा। जापानिज प्रविधिको मल्टी कलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैङ्क तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते क्यालेन्डर, टेबल क्यालेन्डर, पोस्टर, प्याम्पलेट, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लक, टी सर्ट, टोपी लगायतका मल्टी कलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानी ट्याङ्की, बिरगंज, फोन नम्बर 0551526235, मोबाइल नम्बर 9811103387। Admission open in Plus 2 Management. Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11. Hamra visheshtaharu. Subidha sampanna bhavan ra utkrishta anubhavi teachers haruko team bhayeko. Air condition class ra library ko subidha. Expert haru dwara regular seminars ra skill development training. Afnai multifunctional seminar hall bhayeko. Time to time industrial visit ko byawastha. Jehendar vidyarthi haruko lagi 100% samma scholarship. Transportation facility का साथै एक्स्ट्रा करिकुलर एक्टिभिटीज अनि स्पोर्ट्स फैसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरुका लागि लाइफ इन्स्योरेन्सको व्यवस्था। विस्तृत जानकारीका लागि सम्पर्क इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, श्रीपुर 11, ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811101, 9453511114 र 9112173712। इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, क्रिएटिङ रोयल माइन्डसेट। आधुनिकतालाई सँगाल्दै अघि बढ्दै मेरो, तपाईँको अनि हामी सबैको मध्य नेपाल प्रेस, डिजिटलाइजेसनमा अब नो कम्प्रोमाइज। अत्याधुनिक प्रविधि र अनुभवी जनशक्तिको सम्मिश्रण मध्य नेपाल प्रेस। प्रिन्टिङमा उत्कृष्ट काम गर्दै आएका हामी कहाँ अब भिडियो एडिटिङ, एनिमेसन, ग्राफिक डिजाइनिङ, लोगो डिजाइनिङ, डकुमेन्ट्री, म्युजिक भिडियो, सर्ट मुभी, पोर्टफोलियो फोटोग्राफी, मोडलिङ फोटोग्राफी, मेकअप फोटोग्राफी लगायतका कामहरू भइरहेका छन्। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानी ट्याङ्की, बिरगंज, फोन नम्बर 0551526235, मोबाइल नम्बर 9811103387, इमेल एड्रेस madhyanepalpress@gmail.com। अन्य जानकारीका लागि हाम्रो वेबसाइट www.madhyanepal.com मा भिजिट समेत गर्न सक्नुहुनेछ। Admission open in DPS Plus 2 Birgans. Remarkable features of Delhi Public School. Highly qualified, experienced, dedicated teachers and staff. Well-equipped labs and library. State-of-art infrastructure with swimming pool. Extra co-curricular activities under the guidance of recognized coaches. Quiet, peaceful and eco-friendly formal learning environment. Specialized career and behavioral counseling. Child-centered, value-based thematic education of global standard. Well-managed and effective online classes during pandemic period. Excellent result, transportation facility. CBSE curriculum with only 5 subjects in science and commerce stream. For more details, please contact Ninos Birganj, Muli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur 12. Contact number 9803245855, 9855026452 and 0515247000. Email ID principal.dps@cgeducation.com.np. Delhi Public School, managed by CG Education. Birgans College proudly announces online admission intake for Plus 2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% summer scholarship suvidha bhayeko Tribhuvan University bata manyata prapta Birgans College le shaikshik satra 2077 ka lagi online admission khulla gareko cha. Online form www.birganscollege.com athwa Birgans College Private Limited ko app download gari pani bharna saknu hunecha. Suvidha sampanna yes Birgans College ma pathyapustak ko byawastha, training, सेमिनार, वर्कशप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको, रेगुलर इन्टरनल इभ्यालुएसन, एक्जामिनेसन, वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ, साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगंज कलेज प्राली, श्रीपुर 11, बिरगंज। सम्पर्क नम्बर 0551543060, मोबाइल नम्बर 9855026705 र 9855028388। रेडियो सान्वी 96.4।
स्वागत छ यहाँहरूले कार्यक्रम डक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आज हामीसँग वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरीजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। धन्यवाद डाक्टर साहब। अब हामी गर्भवती महिलामा उच्च रक्तचापको जुन समस्या हुने गर्दो रहेछ त्यसको बारेमा कुराकानी गर्छौँ। र सर्वप्रथम त कार्यक्रममा हामी चाहिँ सुरुमा चाहिँ गर्भवती महिलामा चाहिँ रक्तचाप कति हुनुपर्छ डाक्टर साहब? रक्तचाप 140 को मुनि 90 मिलिमिटर अफ मर्करी हुनुपर्छ। अनि डाक्टर साहब यदि यो उच्च रक्तचापको समस्या जुन भनिन्छ कति भयो भने चाहिँ यसलाई चाहिँ उच्च रक्तचाप भएको मानिन्छ? त्यही 140 हाम्रो बोर्डर लाइन हो। 140/90 मिलिमिटर अफ मर्करी चाहिँ बोर्डर लाइन हो। यसभन्दा बढी भयो भने हामी त्यसलाई जेस्टेसनल हाइपरटेन्सन भन्छौँ, होइन, गर्भावस्थामा प्रेसर बढ्नु। त्यसको पनि विभिन्न प्रकार छ। तपाईँको प्रेसर बढेर यदि पिसाबमा तपाईँको प्रोटिन एल्बुमिन गएन भने त्यो सामान्य कुरा हो। यदि एल्बुमिन गयो भने त्यो हाम्रो डेन्जरस सिचुएसन हो त्यो। अनि डाक्टर साहब यो गर्भवती महिलामा चाहिँ रक्तचाप उच्च हुनुको कारण चाहिँ के होला? मुख्य त अहिले हाम्रो त्यो जुन साल हुन्छ सालको बनावटमा केही खराबी भएर त्यो आउँछ के। त्यो सालमा जति हाम्रो ब्लड सप्लाई हुनुपर्ने हो त्यो गइरह हुँदैन, त्यसले गर्दाखेरि तपाईँको त्यहाँ हाम्रो त्यसमा गर्भवती महिलामा प्रेसर बढ्छ के। डाक्टर साहब यो समस्यासँग चाहिँ अति नै डराउनु पर्ने हुन्छ, यसले कस्तो जटिलताहरू निम्त्याउँदो रहेछ कि डराउनु पर्ने जरुरी रहेको छ अथवा चाहिँ ध्यान दिनु चाहिँ जरुरी रहेको छ? त्यसमा एकदम हाई ब्लड प्रेसर भयो भने तपाईँ बेहोस हुनसक्छ गर्भवती महिला। त्यसमा पनि अब जुन साल छ नि हाम्रो त्यसमा पाठेघरमा त्यो साल आफ्नो ठाउँबाट डिसरप्सन भन्छ क्या, त्यो पाठेघरको भित्ताबाट फुस्किन सक्छ र त्यसबाट धेरै ब्लिडिङ भएर बच्चाको पनि ज्यान जाने सम्भावना हुन्छ, बच्चाको मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ। र त्यसमा ग्रोथ जुन यदि आफ्नै ठाउँमा छ साल र त्यो तपाईँको सप्लाई सालबाटै हाम्रो त्यो बेबीलाई न्युट्रिसन जाने हो, पोषण पदार्थहरू जाने हो, त्यसले गर्दाखेरि पोषण पदार्थको कमी भए बच्चा जति बढ्नुपर्ने हो त्यति बढ्न पाउँदैन। अनि डाक्टर साहब यदि यो समस्याले ग्रसित कोही गर्भवती महिला आउनुहुन्छ भने यहाँका चाहिँ यहाँहरूले चाहिँ कसरी त्यसलाई ठिक पार्नुहुन्छ? त्यो आउन साथ हामीले प्रेसर कति हाई छ, कतिको एकदम हाई प्रेसरमा आए हुन्छ तर बेहोसी भएको हुँदैन। यदि हामी 110 बढी डायस्टोलिक प्रेसर मुनिको प्रेसर छ भने हामीले डाइरेक्ट एउटा औषधि पाउँछ म्याग्नेजियम सल्फेट। त्यो म्याग्नेजियम सल्फेट औषधि हामी सुरु गर्छौँ, त्यसबाट गर्भवतीलाई त्यो चम्ची बिमारी बेहोसी हुन दिँदैन र हामी सँगै तपाईँको प्रेसर कन्ट्रोल हुने डेपिन औषधि दिन्छौँ। र यदि टाइम पुगिसकेको रहेछ भने हामीले र गर्भाशय बजदानीको मुख खुल्ने अवस्था रहेछ भने हामीले गर्भा के अरे इन्डक्सन अफ लेबर मतलब गर्भ बच्चा जन्माउने प्रक्रियामा जान्छौँ। यदि गर्भको त्यो गर्भाशयको मुख राम्ररी नखुल्ने अवस्था रहेछ भने यस्तोमा हामीले केही बेरै नगरिकन डाइरेक्ट इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ यदि टाइम पुगिसकेको रहेछ भने। डाक्टर साहब जस्तै तपाईँसँग एउटा चाहिँ लामो अनुभव छ यो क्षेत्रमा गर्भवती महिलाहरू सम्बन्धी र तपाईँ कहाँ चाहिँ यस्ता समस्यासँग चाहिँ तपाईँले प्रत्यक्ष रूपमा चाहिँ उच्च रक्तचापको कारणले चाहिँ ज्यान गुमाएको कोही महिला त्यस्तो देख्नु भएको छ अथवा चाहिँ के छ ढिलो आएर चाहिँ के अनुभव छ? ढिलो आएर हामी अब यो नारायणीमा म करिब करिब 8 वर्ष जति भइसक्यो, यो प्रेसरले गर्दाखेरि 1-2 जनाको मातृ मृत्यु भएको छ। अनि डाक्टर साहब अब आउने दिनहरूमा चाहिँ यो समस्या नहुन दिनेलाई चाहिँ यो रेडियोबाट के भन्न चाहनुहुन्छ श्रोताहरूलाई? हामी के भन्न चाहन्छौँ भने नियमित
एन्टिनेटल चेकअप गर्भवती जाँच हुनु पर्यो र यदि प्रेसर हाई रहेछ भने त्यो सुरुमै त्यो प्रेसर कन्ट्रोल हुने औषधि दिनुपर्ने हुन्छ। यस्तोमा तपाईँको त्यही निफिडिपिन अघि जुन औषधि भन्ने मैले डेपिन र मिथाइल डोप्पा भन्ने औषधि पाउँछ, त्यो औषधि हामी लगातार दिन्छौँ, त्यसले कन्ट्रोल हुन्छ प्रेसर। र प्रेसर कन्ट्रोल भइसकेपछि अब टाइम पुगिसकेपछि मतलब तपाईँको 40 हप्ता 38 हप्ता 40 हप्ता जति पुगिसकेपछि अब अल्ट्रासाउन्ड गर्ने, यदि बच्चा एकदम स्वस्थ छ सबै ठिक छ भने त्यति बेलामा हामीले अब बच्चालाई सेफली कसरी डेलिभर गर्न सकिन्छ त्यसमा हामी ध्यान दिन्छौँ र त्यही अनुसार गर्छौँ। डाक्टर साहब, अर्को गर्भवती महिलाहरूमा चाहिँ मधुमेहको चाहिँ डरलाग्दो समस्या हो, यो साधारण भाषामा चाहिँ गर्भवती महिलामा चाहिँ मधुमेह हुने चाहिँ कुन अर्थमा बुझ्न सकिन्छ? त्यो अब गर्भवती महिलामा मधुमेह त डायबिटिज इन प्रेग्नेन्सी, कसै कसैको प्रेग्नेन्सीको बेलामा मात्रै हुन्छ, त्यसमा अब तपाईँको जेनेटिक कारण पनि हुन्छ। मतलब पहिला जुन गर्भवती महिलाको आमामा मतलब आनुवंशिक कारणले पनि हुनसक्छ। अब एक्ज्याक्टली यही कारणले हो भनेर कुनै त्यो छैन, होइन, विशेष गरेर जिनेटिकै कारण हो, आनुवंशिकै कारण हो गर्भवतीमा, किन इन्सुलिनको कमी हुनसक्छ। ग्लुकोज जुन बेला ग्लुकोज टोलरेन्स टेस्ट भन्छ, ग्लुकोजको टोलरेट गर्ने क्षमता अलिक कम हुन्छ के गर्भवतीहरूमा, कुनै कुनै सबैमा त होइन, त्यो आनुवंशिक कारणले पनि हुनसक्छ। अब यो पनि समस्या हो एउटा, अब गर्भवती महिलामा यदि डायबिटिज छ भने डायबिटिज कन्ट्रोल भएन भने बच्चामा बच्चाको माइक्रोकेफाली भन्छ के, तपाईँको बच्चा ठुलो हुन्छ के, साइजभन्दा सामान्य बच्चाभन्दा अलिक बढी तौलको बच्चा हुन्छ, टाउको ठुलो हुन्छ, त्यसले गर्दाखेरि बच्चा जन्माउन अप्ठ्यारो हुन्छ। र तपाईँको कहिले एकदम ठुलो बच्चा छ भने अपरेसन गरेर नै बच्चा निकाल्नुपर्ने हुन्छ। तर अब सुरुमै पत्ता लाग्यो भने डायबिटिज छ भने इन्सुलिन सुई दिइन्छ अथवा आजकल त मेटफॉर्मिन पनि दिन सकिन्छ, त्यसले सुगरलाई कन्ट्रोल राख्यो भने त्यो कम्प्लिकेसन चाहिँ घटाउन सकिन्छ। डाक्टर साहब, जस्तै यो एकचोटि चाहिँ गर्भवतीको समयमा चाहिँ मधुमेह देखा परिहाल्यो भने बच्चा जन्मिसकेपछि यो समस्या रहिरहने कतिको डर रहन्छ? त्यही छ, त्यो अब गर्भावस्थामा यदि मधुमेह छ भने भविष्यमा पनि कन्टिन्युस मधुमेह हुने पनि सम्भावना रहन्छ। भनेपछि यो समस्याबाट बच्नलाई अथवा यो जोखिम नआउन दिनलाई के गर्न सकिन्छ डाक्टर साहब? अब डायबिटिज त जेनरली तपाईँको आनुवंशिक नै हुन्छ, अब त्यसमा त यदि आनुवंशिक हो भने केही कारण कुनै अब अर्को उपाय नै छैन, औषधि नै हो चलाउने। डाक्टर साहब, अब यदि यो समस्याले कोही महिला ग्रसित हुनुहुन्छ भने उहाँलाई चाहिँ नर्मल डेलिभरी हुने चान्सेस कतिको हुन्छ? यदि डायबिटिज कन्ट्रोल छ भने त हामी नर्मल डेलिभरी नै गराउँछौँ नि, धेरै नै बढी सम्भावना त नर्मल डेलिभरीकै हुन्छ। यदि अब अघि भने नि मैले टाउको बच्चाको टाउको ठुलो वृद्धि दर धेरै भयो भने 4 किलोभन्दा बढी त्यस्तो छ भने त्यसमा डाइरेक्ट रिस्क नलिएर डाइरेक्ट अपरेसनै गरेको राम्रो हुन्छ। तर नर्मलै डेलिभरी हुने सम्भावना बढी नै हुन्छ यदि डायबिटिज कन्ट्रोल छ भने। डाक्टर साहब, अहिले पनि यो कोभिडको त्रास रहिरहँदाखेरि धेरैजना चाहिँ अस्पताल आउन सक्नु भएको छैन र धेरै दिदीबहिनीहरूले चाहिँ महिनावारीको समस्याले चाहिँ ग्रसित हुनुपर्ने रहेको छ। कहिलेकाहीँ महिनावारी नियमित नहुनु, भए पनि समयमा नहुनु र हुँदा पनि बढी भइदिने चाहिँ यो कस्तो खाले समस्या हो डाक्टर साहब? यो मेनली तपाईँको महिलाहरूमा हर्मोनहरू हुन्छ, होइन, एस्ट्रोजेन र प्रोजेस्टेरोन भन्ने हर्मोन हुन्छ, त्यसैले नै तपाईँको महिनावारीलाई कन्ट्रोल गर्ने हो। त्यसमा कुनै अब ब्यालेन्समा डिसब्यालेन्स भयो भने, जुन ब्यालेन्स हुनुपर्ने हो त्यस्तो भएन भने इरेगुलर साइकल मतलब अनियमित महिनावारी हुनसक्छ, कसैलाई बढी हुनसक्छ, कसैलाई कम हुनसक्छ, कसैलाई छिनछिनमै हुनसक्छ, महिनामा दुईचोटि पनि हुनसक्छ, धेरै दिनसम्म पनि जानसक्छ,
अब त्यस्तोमा त अब हामीले हर्मोनल पिल्स त कि यिनीहरू नै दिन्छौँ रेगुलर गर्नलाई। डाक्टर साहब, यस्तो समस्याको लागि चाहिँ कहिलेकाहीँ अशोकारिष्टहरू, कहिलेकाहीँ चाहिँ अन्य औषधिहरू, हेमपुष्पाहरू पनि विज्ञापनमा आइरहन्छन्। यी औषधिहरूले चाहिँ कसरी यिनलाई चाहिँ ठिक गर्छ? त्यो आयुर्वेदिक औषधिहरू हो होइन, त्यसमा हर्मोनल ब्यालेन्स नै गरेर ठिक गर्छ। तर अब विशेष त आयुर्वेदिक औषधि भएकोले यिनीहरू बारेमा त्यति हामीहरूलाई नलेज हुँदैन, तर अब त्यही नै मेथडै त्यही हो, हर्मोन कन्ट्रोल नै गर्ने हो। अर्थात् गर्भ त्यो महिलाहरूमा चाहिँ हर्मोनको कारणले इम्ब्यालेन्स भएर चाहिँ यो समस्या आउने गर्छ। हजुर हजुर। यदि मेडिसिनको प्रयोग गरेर हर्मोनलाई चाहिँ ब्यालेन्स गरिदियो भने पुनः महिनावारी चाहिँ नियमित हुने जान्छ, होइन त? हजुर हजुर। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, अन्त्यमा रेडियो सानबी सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? अहिले कोरोनाको सङ्क्रमणमा देश गइरहेको बेलामा हामीले सबै जनस्वास्थ्यको मापदण्डहरूलाई अङ्गीकार गर्दै आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। गर्भवती महिलाहरू सबैको यस सङ्क्रमणबाट सुरक्षित होस् भनेर म कामना गर्दछु। हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर किन्लीको आजको अङ्कमा हामीले वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र कुमार चौधरीज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने वाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सानबी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्री।